सब जानाले लाका छन् ठुलो गुण काठमाडौँको काठमाडौँको सब जाना मामा हुन् आँसु पुछ्दैछु तिमी बारु फेरि निर्माया म त उस्तै छु लाका छन् ठुलो गुण काठमाडौँको काठमाडौँको सबजना मामा हुन् आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु ये साइत पारेरै आइए छ कस्तो सबले भने सबले भने भान्जी छन फुल जस्तो आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु साइत पारेरै आइए छ कस्तो सबले भने सबले भने भान्जी छन फुल जस्तो आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि अब कस्तो हुन्छ भने मान्छेको आफ्नो भाग्य त हो नै होइन अब हामी पनि सधैँ आँसुमा हुँदैनौँ आँसुमा पनि हुन्छौँ बोलाएर तिमाया खड्का र रिया खड्काको आज पहिलो गीत रेकर्ड हुनेछ राजु परियार मामासँग र उहाँहरू आज एकदमै खुसी हुनुहुन्छ आज स्टुडियोको यो अनियरको कक्षामा आइसक्नु भएको छ अब गीत एकदमै कस्तो डरलाग्दो पनि भएको छ खुसी पनि भएको छ जस मजाले गीत गाउनुहुन्छ आज होइन त्यो हेडफोन लाउँदै गर्दाखेरि अलिकति अनुभव सेयर गरिदिनुहोस् न यो हेडफोन लगाउँदाको अनुभूति चाहिँ एकदमै राम्रो एकदमै खुसी लाग्दो यो छोड्दैन छोडाउनु जस्तो भएको छ सबजनाले लाका छन् ठुलो गुण काठमाडौँको काठमाडौँको सबजना मामा हुन् आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु लाका छन् ठुलो गुण काठमाडौँको काठमाडौँको सबजना मामा हुन् आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु ए साइत पारेरै आइए छ कस्तो सबले भने सबले भने भान्जी छन् फुल जस्तो आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु साइत पारेरै आइए छ कस्तो सबले भने सबले भने भान्जी छन् फुल जस्तो आँसु पुछ्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु धन्यवाद धेरै धेरै धन्यवाद हजुरहरूलाई र फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु थोरै रियालाई कस्तो लागिरहेछ आज राजु परियार मामासँग गीत गाउनै लाग्दाखेरि चाहिँ मलाई त एकदमै खुसी लागेको छ खुसी मात्रै
धेरै चीज लागो छ नि लाउनलाई त भन्नुस् न आज दर्शकहरुलाई हैन आज यो तपाईको जुन चाहना त्यो पोखरा दिदीको चाहना राजु परियार मामासँग भेटेर उहाँसँग गीत गाउने हैन त्यो आज पूरा भएको छ यो सब हजुरहरुकै कारणले पूरा भएको यो यहाँ आउनुहुने सम्पूर्ण मिडिया र दर्शकवृन्दहरुलाई सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरुको मायाले गर्दा म यहाँसम्म आइपुगे अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला र अगाडि बढाइदिनु होला भन्न चाहन्छु थ्याङ्क यू विशेष गरी पछिल्लो समयमा चाहिँ आमा छोरी भनेर चिनिँदै आउनु भएका दुईजना रिया खड्का र रती खड्काको चाहिँ आज पहिलो पटक राजु परियारसँग गीत रेकर्डिङ भएको छ म राजु परियार सरसँगै म जान चाहन्छु सुरुमा गीत कस्तो भएको छ सर गीत राम्रै भएको छ समारोहमा हेर्दाखेरिमा यो भान्जा भान्जीको र मामाको एउटा कथा होइन त्यस कारणले सञ्जीवनी मिडियाले पोखराबाट यहाँसम्म बहिनी र भान्जीलाई ल्याइदिनु भयो एकदम धन्यवाद भन्न चाहन्छु सबभन्दा मिडिया कर्मीलाई पनि धन्यवाद भन्न चाहन्छु र यसमा मेरो भन्दा पनि झलक सरको धेरै योगदान रहन गयो आज किनकि स्टुडियो प्लस एरेन्ज उतिखेरै आज हतारमा आधी घन्टामा एरेन्ज तयार गराएर डमी एरेन्जमा गाइयो बाजा हाल्न बाँकी नै छ आशा गर्छु एउटा मामा सम्झेर आउने भान्जीलाई मैले दिने गिफ्ट यो पहिलो गिफ्ट चढाएको छु इभन झलक सर र म हामी संयुक्त होइन अब भान्जीको भविष्य कहाँसम्म जान्छ यो तपाईँहरूकै हाम्रै हातमा छ एउटा फुल्न लागेको कपिलालाई हामीले फुलाउने कोसिस यो क्षेत्रमा प्रवेश गराउने कोसिस गरेका मात्रै हौँ बाँकी पाटोहरू चाहिँ उहाँको आफ्नै मेहनतमा भर पर्छ त्यति नै हो पक्कै पनि जुन यो मामा भान्जीका शब्दहरू खास प्रयोग गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ रति दिदी र रियालाई चाहिँ दिदी अनि भान्जी भन्दै गर्दाखेरि चाहिँ यो गीतको शब्द पनि त्यतातिर तानिएको हो कि शब्द चाहिँ कसको शब्दलाई म आफूले भनिदिएको कि यो भान्जीलाई उपहारै हो होइन बहिनीलाई पनि म आफ्नै शब्द हो यहाँ बस्दा बस्दै कोरियो अब कथा लेख्न कथा भएपछि गीत लेख्न त्यति अप्ठ्यारो न भएन जलसर मसल्ला गरेर नै यो गीतहरू तयार भयो मामा भान्जीकै सेरोफेरोमा छ अब भान्जीलाई सहार पसेपछि काठमाडौँसम्म आइसकेपछि पोखराबाट आइसकेपछि त अब त्यही अनुसार लेख्नै पर्ने हुन्छ त्यस कारणले सन्तुष्ट छु आज जुन उहाँहरूको इच्छा थियो मलाई भेट्ने मबाट हुने सहयोगहरू सायद यति नै होलान् बाँकी दिनमा त गर्दै जाउँला नै सहयोगहरू त होइन तर त्यति मात्र होइन तपाईँको लागि सहयोगको अपेक्षा उहाँले धेरै गर्नुभएको छ राजु परियार भनेर धेरै भिडियोमा पनि हामीले देखिरहेको छौँ दिन चाहिँ अब कस्तो हुन्छ भने यो सुर ताल भन्ने कुराहरू प्रत्येक गीतमा हुन्छन् नै होइन ताल बिनाको सुर बिना गीत हुँदैनन् त्यसको लागि झलक सरले पक्कै पनि मैले एउटा उहाँको पनि भान्जी मेरो पनि भान्जी होइन हामी सबै भान्जा भान्जीलाई चाहिँ फलाउनु छ फुलाउनु छ त्यस कारणले त्यो सुर तालको लागि चाहिँ झलक सरलाई जिम्मा दिएको छु अब भोलि पर्सि दिनबाट नै अब एकछिनपछि फेरि भान्जीको गाउने पालो छ मलाई सकिहालेँ त्यो सुरताल सम्बन्धी ज्ञान चाहिँ झलक सरबाट नै हासिल गर्नेछन् भान्जीले रिया बहिनी राजु मामाले यति धेरै भन्नुभएको छ यति धेरै सहयोग गर्नुभएको छ आज पहिलोपटक राजु मामासँग गीत रेकर्डिङ भएको छ सम्भवतः जिन्दगीको सबैभन्दा ठुलो खुसी यही नै हो कि योभन्दा अरू पनि थियो पहिला यही नै हो के भन्नुहुन्छ यस विषयमा म त मामालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु यति ठुलो गिफ्ट दिनुभयो जिन्दगीभरि भुल्न नसक्ने होइन होइन त्यो होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु झलक सरसँग म थोरै जोडिन चाहन्छु जुन पुरानो संस्था सर्जक भनेर चिनिँदै आउनुभएको झलक सङ्गीतमजीलाई चाहिँ हाम्रो एकदमै सम्मान गर्न चाहन्छौँ किनभने उहाँका लाइभ दोहोरीहरू हेर्दाखेरि चाहिँ सायद नेपालमा यति राम्रो लाइभ दोहोरी गर्ने अरू कोही पनि छैनन् जस्तो मलाई लाग्छ जुन उहाँले चाहिँ आफ्नै भाका बनाएर आफ्नै तरिकाले चाहिँ गर्दै आउनुभएको छ एकदमै सम्मान गर्न चाहन्छु यस विषयमा चाहिँ झलक सर खास आजकै गीतकै विषयमा हामी चाहिँ प्रस्तुत हुँदैछौँ गीत कस्तो भएको छ जुन पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा छाइरहनु भएका आमा छोरीको पहिलोपटक राजु परियारसँग रेकर्डिङ भएको छ सर्वप्रथम सबै मिडियाहरूलाई नमस्कार हेर्ने दर्शकहरूलाई नमस्कार यो मामा भान्जी भन्ने जस्तो अब एउटा बहिनी मानेर एउटा सायद उहाँकै बहिनी होइन होला मेरो तेल दिने पनि होइन जहाँसम्म लाग्छ मेरो बहिनी बहिनी मानेर भान्जी मानेर यो एक खालको चाहिँ कस्तो खालको नाता उहाँले लाउनुभयो त्यसैमाथि म गर्व गर्न चाहन्छु राजु परियारप्रति एउटा देशको सबै लाई मनपर्ने गायक होइन सबैको मनमुटुमा रहेको गायक हाम्रो पनि छाती भरिरहेको गायक अति मिल्ने साथी पनि हौँ हामी उहाँले चाहिँ एउटा प्रतिभालाई यसरी गिफ्ट गर्नु भनेको अत्यन्तै सराहनीय कुरा रह्यो
भान्जीको आवाज राम्रो छ, बहिनीको पनि आवाज राम्रो छ, उहाँ पुरानै गायिका हो, यसरी चाहिँ आफ्नो छोरीलाई यसरी लिएर आउनुभयो। मैले मलाई कता कता कस्तो लाग्यो भने मेरो बुवा आमाले पनि सानैमा मलाई यसरी लिएर आएको भए आज अलि राम्रो स्थानमा हुन्थ्यो होला अझै योभन्दा भन्ने लाग्यो। अत्यन्तै खुसी लाग्यो। अनि यो गीत पनि मामा भान्जीकै बनाउनु भयो, आफू मामा बनेर एउटा जिम्मेवार के अरे गार्जेन बनेर गीत बनाउनु भएको छ राजु परियारले, उहाँप्रति म नतमस्तक छु, उहाँलाई सलाम गर्न चाहन्छु। यस्ता प्रतिभाहरूलाई ल्याउनुहुन्छ, पछिल्लो समयमा धेरै प्रतिभाहरू राजु परियारले ल्याउनु भएको छ। आलापदोरी मैले खोले तापनि धेरै नयाँ प्रतिभा राम्रा प्रतिभाहरूलाई ल है यो उसको भविष्य उज्जवल छ है, उसको भविष्य भाइको यो बहिनीको यो भाइको उज्जवल भविष्य छ, यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ है, हाम्रो हामीले के गर्न सक्छौँ त्यो गर्नुपर्छ भनेर राजु परियारलाई जो भन्नुहुन्छ उहाँप्रति गर्व लाग्छ। र भान्जीको आवाज त एकदम नै राम्रो छ, मलाई पनि एउटा गीत गर्न मन लागेको छ लागेको छ भान्जीको आवाजमा। अब यसपछि यो गीतपछि हामी गरौँला भन्ने चाहना छ। ठिकै छ, म यता थोरै आमातिर म जोडिन चाहन्छु। सबैले चाहिँ दिदी र भान्जी भन्नुभएको छ, आमा छोरी भनेर विशेष गरी चिनिँदै आउनु भएको छ, त्यही कारणले गर्दाखेरि पनि म आमा भनिहालेँ। जुन चाहिँ छोरीको यो प्रगति, जुन बेला चाहिँ तपाईँहरू चाहिँ पीडामा रोम लिएर पोखराको एउटा कुनामा बसिराख्नु भएको थियो, आज छोरीकै कारणले गर्दाखेरि चाहिँ तपाईँलाई पनि सारा संसारले चिन्ने एउटा मौका भयो। हुन त तपाईँ एउटा उबाट भन्नुहुन्छ हिटै हुनुहुन्थ्यो होइन, तर पछिल्लो समय चाहिँ छोरीको कारणबाट चाहिँ तपाईँ सारा संसारमा चिनिन पुग्नु भएको छ, यो अवसरमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, के भन्नुहुन्छ यस विषयमा चाहिँ? विशेष गरी म धेरै धेरै धन्यवाद ठक्राउन चाहन्छु र सम्मान ठक्राउन चाहन्छु सञ्जीवनी मिडियालाई र हजुरहरू मार्फत हाम्रो सामु हामीसँग जोडिनुहुने सम्पूर्ण मिडियाहरूलाई म हृदयदेखि धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु, एकदमै आभार व्यक्त गर्न चाहन्छु र मेरो आदरणीय दाजु राजु परियार दाईलाई पनि सिर्नी ओराएर आशीर्वाद माग्न चाहन्छु, सम्मान गर्न चाहन्छु र झलक सङ्गीतम दाजु होइन, मैले उहाँलाई पनि राजु दाईसँगै जोडेर दाजु नै भन्न चाहेँ, दाजुलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो आदरणीय दाई राजु परियारले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, हजुरहरूले पोखरादेखिबाट हामीलाई काठमाडौँ ल्याइदिनु भयो, आज काठमाडौँ आएर दाईसँग भेटाइदिनु भयो अनि हामीले यस्तो दुःख सुखका कुराहरू सेयर गर्ने मौका दिनुभयो र आज दाईले फेरि हामीलाई यहाँसम्म ल्याइदिनु भयो र एउटा दुःखी बहिनी र भान्जीको लागि यति ठुलो उपहार दिनुभएको छ, यति धेरै आशीर्वाद दिनुभएको छ र यत्रो गिफ्ट आफ्नो भान्जीलाई अगाडि बढाउनका लागि, हुन त भान्जीले मामाको घरमा दैलो कुल्चे मात्रै पनि एकदमै पवित्र हुन्छन् अरे भन्ने उखान पनि छ, त्यसैले पनि होला मेरो आदरणीय दाईहरूले भान्जीले यहाँ पाइलो टेक्ने बित्तिकै यति धेरै हौसला बढाइदिनु भएको छ, यति धेरै सहयोग सहायता अनि यति धेरै माया गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ, म यहाँहरूलाई सम्मान बाहेक केही पनि टक्राउन सक्दिनँ होइन, मसँग केही पनि छैन र म आज दाईहरूप्रति यति खुसी छु, यति हर्षित छु र सम्पूर्ण दर्शक सामु पुर्याउन हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई मैले नाम चिनेका नचिनेका होइन सम्पूर्णलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। आज मेरो छोरी दुईवटा मामाको साथमा भइरहँदाखेरि मलाई अलिकति छुट्टै फिल भइरहेको छ होइन, मलाई मनभित्र कस्तो कस्तो गाँठो पनि परिरहेको छ किनभने मेरो जिन्दगी यत्तिकै ओझेलमा परेर यत्तिकै छायामा परेर म एउटा कुनामा गुम्सिएर बसिरहेको बेलामा आज छोरीको कारणले म पनि दुनियाँ दर्शक सामु चिनिन पाएँ, दुःख सुख देखाउन पाएँ, आँसु देखाउन पाएँ र आज त्यही दुःख सुख आँसुले पनि आज म यत्रो संसारभर देखिन चिनिन सफल भएको छु, त्यो कारणले पनि म एकदमै खुसी र हर्षित छु। हिजोको दिनसम्म म जति रोएँ जति कराएँ अबका दिनहरूमा मैले मेरो आदरणीय दाजुहरूको यत्रो साथ सपोर्ट माया पाएपछि र भान्जीको लागि यत्रो उपहार यत्रो यत्रो गीत बनाएर दिनुभएको छ मेरो दाईले र हजुरहरूको साथ सपोर्ट माया पाएपछि अब छोरी अघि म पछि लाएर हिँड्ने दिन आएको हो कि त, मलाई दुःखका दिन गएर मलाई सुखका दिनले छोएको हो कि त, कसैले पहिला पहिला पाका पुरानाहरूले भन्ने गर्नुहुन्थ्यो मान्छेले गौडामा बस्यो भने हात्तीलाई नि ढाप मार्न पाइन्छ अरे भन्थे, म आफ्नो बाटो नछोडिकन आफ्नो लाइन नछोडिकन आजसम्म एकदमै लागि परेको थिएँ यो गीत सङ्गीत क्षेत्रमा मैले, त्यो कारणले पनि मैले आजसम्म गरेको दुःखको फलहरू अबका दिनमा पाउँछु कि खुसी पाउँछु कि भन्ने म धेरै आशावादी छु। हजुरहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। म त थोरै राजु सरसँगै म जोडिन चाहन्छु, जुन चाहिँ उहाँले चाहिँ रति दिदीले यति भन्दै गर्दाखेरि कुनै दिन त तपाईँहरू चाहिँ स्टेज प्रोग्राममा पनि सँगै हुनुहुन्थ्यो होला र यसरी चाहिँ पुराना गायक गायिकाहरू छायामा पर्दाखेरि कतिको दुःख लाग्दो रहेछ? अब कस्तो हुन्छ भने
मान्छेको आफ्नो भाग्य त हो नै होइन, अब हामी पनि सधैँ आँसुमा हुँदैनौँ, आँसुमा पनि हुन्छौँ प्रत्येक प्रत्येक, तर रतिमाया परियार श्री खड्का जसरी पोखरामा बिताएको दिनहरू बिताइन् होइन, त्यो वास्तवमा दुःखदायी नै थियो। एउटा दोहोरी साँझमा गाएर एउटा भान्जीको पालन पोषणको लागि यहाँसम्म गर्नु भनेको एउटा महान महिलाले गर्ने काम उसले गरेकी हुन्। मैले यति मात्र भन्छु कि कला र गला मर्दैन भन्ने एउटा यो प्रमाण हो होइन, किनकि मान्छे कोही छिटै आउँछन् कोही अलि बिस्तारै आउँछन्। अब झन् यतिखेर त हाम्रो मिडियाको जमाना, मिडिया कर्मी साथीहरूको जमाना होइन, हाम्रो जमाना एकअर्कामा तपाईँ हामीमा नङमासुको सम्बन्ध छ रहिरहन्छ पनि। मिडियाले यत्रो काम गर्नु भनेको रतिमाया, यहाँ हजारौँ रतिमायाहरू छन् ओझेलमा गाउँघरमा, ती रतिमायाहरू पनि खोज्ने काम गरौँ, अनि धेरै प्रतिभावान गायक भाइहरू पनि गाउँमै छन् तिनलाई पनि खोज्ने काम गरौँ। अझ अहिले यसरी भनिरहँदाखेरि मलाई एउटा कुरा याद आउँछ, रतिमायाको दुःख एउटा पाटो होला, अहिले हामीसँग बस्दाखेरिमा अलिक सुखको अनुभूति भयो होला, भान्जीको एउटा भविष्य केही हुन्छ कि भन्ने एउटा आशा पलायो होला, त्यो छुट्टै कुरा छ। हामीले विगतलाई बिर्सेर वर्तमानसँग लड्नु छ, भविष्यको कल्पना गर्नु छ होइन। अब प्रतिभाकै कुरा गरिरहँदाखेरिमा मलाई के भन्नु मन लाग्छ भने, यहाँ एउटा भाइरल भन्ने शब्द छ बजारमा होइन, भाइरल शब्द कतिसम्म टिक्छ टिक्दैन भन्ने कुरा हजुरले पनि थाहा भएकै कुरा हो। यति हो कि भाइरल भन्ने शब्दमा टेकेर ठ्याक्क आफूलाई चिनेर आउन सक्यो भने राम्रै हुन्छ भान्जीले पनि, यो भाइरल होइन आफ्नो कलालाई चाहिँ श्रोता दर्शकसँग प्रयोगको मान्नु होला ठान्नु होला। अब मेरो यहाँहरूलाई विनम्र अनुरोध, म जान जाँदा यी च्याप्टरहरू यहीँ क्लोज गर्दै, यताको पाटोहरू त अब उहाँहरूले भनिसक्नु भएको छ, मेरो विनम्र आग्रह छ अब ती हाम्रा स्रष्टाहरू जो हाम्रो दिग्गज दिग्गज सम्मानित स्रष्टाहरू कहाँ हुनुहुन्छ, एकचोटि यो यहाँहरूले खोजी गर्ने प्रयास गर्नु होला, किनकि उहाँहरू भनेको एउटा भिरमौरी होइन, उहाँहरूको चाहिँ खोजी छिटोभन्दा छिटो गर्नु होला, किनकि कोही गाउँमै हुनुहुन्छ होला। जस्तै मेरो छिमेकी जिल्लामै भन्नुपर्दा केशरबहादुर अधिकारी दाई, जो दोहोरीको हाम्रो एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्तिहरू, काजीबाबु अर्याल जस्तो व्यक्तिहरू, उहाँहरूको चाहिँ तपाईँहरूले चाहिँ खोजी गर्नुभयो भने अझ उहाँहरूको प्रतिभा अलि झाँगारिलो भएर आउँछ कि होइन। देशको कुना कुनामा छन्, देउडादेखि लिएर हाकपारेसम्म, हिमालदेखि लिएर तराईसम्म जति पनि छन् हुनुहुन्छ श्रेष्ठहरू, उहाँहरूको खोजी गर्नु होला मेरो यो आग्रह तपाईँहरूलाई, किनकि उहाँहरूलाई तपाईँहरूले कतिसम्म पछ्याउन सक्नुहुन्छ भन्ने कुरो प्रमुखता हुन आउँछ होला। त्यस कारणले मेरो बिन्ती छ, आग्रह छ, यति काम गरिदिनु होला। र आजको हाम्रो चाहिँ यो काम चाहिँ समग्रमा राम्रो भएको छ भान्जीको। खास कहिलेसम्म र लगभग कुन मिडियाबाट आउँदैछ? यो सञ्जीवनी बिनी मिडियाबाट नै आउँछ, सञ्जीवनी साहित्य होइन, त्यहीँबाट आउनु अंश मैले भित्र गाएर छोडिसकेको छु, अब मैले यहाँ भुलिसकेँ होइन भन्नै पर्छ। अब धेरै गीत गाउनु गाइरहने मान्छे त्यो कता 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 छ, त्यो मिडियामा चाहिँ थाहा हुन्छ तपाईँहरूलाई होइन। त्यसको टाइटल चाहिँ भन्नु, टाइटल चाहिँ के अरे, बाबा आमा भगवान् एउटा रे, भान्जा भान्जी झोलीका देउता रे, भान्जी छोरी आमाको भान्जी मामा, यसरी बाबा आमा भगवान् देउता रे, भान्जा भान्जी छोलीको देउता रे, भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि, बाँकी चाहिँ आइसकेको छु, तिमी नै संसार हो तिम्री आमाको, मैले ठ्याक्कै भुलिरहेको थिएँ। जे होस् मैले यो त खासै यो मेरो मिहिनेत त्यति परेको छैन, मिहिनेत चाहिँ अब स्टुडियोले बनाउनु होइन। जे होस् यति भन्दै म बिदा हुन्छु आजलाई, तपाईँहरूको दिन राम्रो होस्। मेरो सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो एकदम हृदयबाट नै, हामी जहिले पनि नजिकसम्म नजिक रहिरहौँ, मेरो आग्रह फेरि एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु, पुराना श्रेष्ठहरूले खोज्ने काम गर्नु होला, तपाईँले भनेको पक्कै पनि हुन्छ, ढुक्क हुनु होला, म ढुक्क छु। म थोरै रिया बहिनीसँग जोडिन्छु अनि बिदा हुनुलाई, किनभने रिया बहिनी धेरै खुसी हुनुहुन्छ, जिन्दगीको सबैभन्दा ठुलो सफलता भएको, केही त बोल्नुहोस् न आज राजेशलाई, केही भन्नुहुन्छ? मेरो त कुनै शब्द नै छैन, धन्यवाद पनि कुन शब्दबाट भनौँ, त्यो धन्यवादकै शब्दबाट गाउन पनि बाँकी नै छ, गाउन पनि बाँकी नै छ। अब ल अब गाउने बेलामा झलक सरले छोड्छ, गीत कहिलेसम्म आउँछ त?
यो अब तपाईँहरूको कम्पनीमा भर पर्छ एकदम आतुर हुनुहुन्छ आमा छोरीको चाहिँ पहिलो गीत चाहिँ कस्तो होला कसरी बन्ला भनेर एकदम आतुर हुनुहुन्छ आमा छोरीको एउटा गीत सुन अहिले म उठ्दा हुन्छ होइन ठिक छ ठिक छ नानो गएको शब्द भन्थ्यो जुन भाकामा गाएन अरू यो त आउँदैन उहाँले गाइसकेपछि अर्को क्या अर्को पुरानो जोड्ने त हो नि धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण अग्रत व्यक्ति पनि हुनुहुन्छ र नयाँ प्रतिभा पनि सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु धन्यवाद सबैको जय होस् कल्याण होस् तपाईँहरूको क्यामेरा चलिरहेको होस् कलम चलिरहेको होस् कहिले पनि नथाकोस् लास्टमा भान्जी मामाको भान्जी मामाको